नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो बजेटिङ एन्ड कन्ट्रोलिङ अफ द प्रफिट सब्जेक्टको चाहिँ आज हामी च्याप्टर 5 को चाहिँ पार्ट 1 मा रहेका छौँ है त। विशेष गरी यो जुन हाम्रो च्याप्टर 5 मा आज हामी मर्केन्डाइज पर्चेज बजेट अफ नन म्यानुफ्याक्चरिङ अर्गनाइजेसनको बारेमा पढ्न जाँदैछौँ। अर्थात् हाम्रो यो मर्केन्डाइज भनेको चाहिँ के हो भन्दा जस्तै सामानहरू भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। सामानहरू है त, अथवा यसलाई सामानै भनौँ न एउटा। अब यसरी हेर्दाखेरि यो हाम्रो एउटा के भयो त, सामान भयो है त। र यसरी हामीले हेर्दाखेरि जुन हाम्रो नन म्यानुफ्याक्चरिङ अर्गनाइजेसन भन्ने बित्तिकै कस्तो अर्गनाइजेसन हो भन्दा यस्तो अर्गनाइजेसन जसले चाहिँ वस्तु तथा सेवाहरू उत्पादन गर्दैन र उनीहरूले चाहिँ अरू कम्पनीहरूले, अरू म्यानुफ्याक्चरिङ कम्पनीहरूले उत्पादन गरिएको वस्तुहरूलाई चाहिँ बिक्री गर्ने काम चाहिँ जुन हाम्रो यस्ता कम्पनीहरूले गर्ने गर्दछन्। नन म्यानुफ्याक्चरिङ अर्गनाइजेसन विशेष गरी यसको उद्देश्य चाहिँ यसरी वस्तु तथा सेवाहरू उत्पादन गर्नु चाहिँ होइन। यसले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्दैन, त्यसैले चाहिँ यसलाई चाहिँ नन म्यानुफ्याक्चरिङ अर्गनाइजेसन भनेको छ है त। र विशेष गरी यो च्याप्टर 5 मा चाहिँ हामीले यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो मर्केन्डाइज पर्चेज बजेट अफ अ नन म्यानुफ्याक्चरिङ अर्गनाइजेसन है त। जुन हाम्रो वस्तु तथा सेवाहरू उत्पादन नगर्ने खालका जस्ता भनौँ न त्यस्ता कम्पनीहरूले चाहिँ सामानहरू चाहिँ कसरी चाहिँ खरिद गर्छ, तिनीहरूले चाहिँ तिनीहरूको लागि आवश्यक पर्ने जुन बजेटेड फिगरहरू कसरी क्यालकुलेट गर्ने भन्ने कुरा चाहिँ हामी यसै च्याप्टरबाट चाहिँ हेर्न जा सक्छौँ है त। र यसबाट चाहिँ हाम्रो थ्योरिटिकल क्वेसनहरू पनि एक्जाममा कहिलेकाहीँ सोधिरहेको हुन्छ। विशेष गरी यसमा चाहिँ हामीलाई जुन ओपन टु बाईको बारेमा चाहिँ थाहा हुनुपर्ने हुन्छ है त। ओपन टु बाई है, यो टर्म चाहिँ एकदमै धेरै युज हुन्छ। हामीलाई यस्तै टर्मबाट रिलेटेड भएर धेरै क्वेसनहरू चाहिँ सोध्ने गरिन्छ। जस्तै हामीलाई यसैबाट सोधिने जस्तै क्वेसन भनेको यहाँ हेर्नु होला है त, डिफाइन द टर्म है त। डिफाइन द टर्म, हाम्रो टर्म रहेको छ ओपन है त। ओपन टु बाई, ओपन टु बाई इन प्लानिङ है त। इन प्लानिङ अफ नन है त। प्लानिङ अफ कसको भन्दा चाहिँ नन म्यानुफ्याक्चरिङ कन्सर्नको, नन म्यानुफ्याक्चरिङ कन्सर्न भन्ने कुरा भयो है त। र यसमा अब हामीले चाहिँ के हेर्न सक्छौँ भन्दाखेरि यो ओपन टु बाई हाम्रो विशेष गरी चाहिँ हामीले यसरी क्यालकुलेट गर्दाखेरि चाहिँ यो ओपन टु बाईमा चाहिँ विशेष गरी कि त रिटेल प्राइसमा चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ अथवा हामीले कस्ट प्राइसमा चाहिँ क्यालकुलेट गर्न सक्छौँ है त। जस्तै अब हाम्रो विशेष गरी यो जुन यसको बारेमा हामी लेखौँ है त सुरुमा, अनि त्यसपछि फर्दर हामी डिस्क्राइब गरौँ यसको बारेमा है त। यहाँ रहेको चाहिँ हाम्रो अ रिटेलर है त, एकदमै ध्यान दिनु होला। अ रिटेलर क्यान बी स्योर टु स्टक है त। स्योर टु स्टक द राइट है त, द राइट अमाउन्ट अफ द राइट प्रोडक्ट है त। राइट प्रोडक्ट एट द के हो त हाम्रो सही समयमा, अर्थात् हाम्रो राइट टाइममा। एट द राइट टाइम बाई युजिङ, केलाई युज गरेर त, बाई युजिङ एन ओपन टु बाई प्लान। अर्थात् यसबाट हामीले के बुझ्न सक्यो भन्दाखेरि चाहिँ यसरी चाहिँ कुनै पनि जुन हाम्रो खुद्रा व्यापारीहरू हुन्छ नि, जसलाई हामीले रिटेलर भन्छौँ, हो रिटेलरहरूले चाहिँ यो ओपन टु बाई प्लानको आधारबाट चाहिँ कुन स्टक किन्ने, कति स्टक किन्ने र कुन समयमा किन्ने भनेर चाहिँ यसरी चाहिँ एउटा पर्फेक्ट डिसिजन चाहिँ लिन चाहिँ हेल्प गर्ने काम चाहिँ हाम्रो ओपन टु बाई प्लानबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ। यही टर्ममा भनेको चाहिँ हाम्रो अ रिटेलर है त। A retailer can be sure to stock the right amount of the right product at the right time by using an open to buy plan भनेर चाहिँ यसरी चाहिँ भनिएको छ यसमा होइन। र अब यसपछि अब हाम्रो के हुन्छ त हेरौँ है त। इट क्यान बी, एकदम फोकस गर्नु होला, इट क्यान बी क्यालकुलेटेड है। यसलाई चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ इन आइदर है त, इन आइदर युनिट्स, कि त हामीले जुन युनिट्समा पनि यसलाई क्यालकुलेट गर्न सक्छौँ अथवा रुपिज मूल्यमा पनि हामीले यसले क्यालकुलेट गर्न सक्छौँ भन्ने कुरा रहेको छ है त। र अब त्यसै गरी हाम्रो
अरू कुरा पनि लेखौँ यसै अन्तर्गत। ओपन टु बाई इज के हो त? ओपन टु बाई इज इसेन्सियल्ली द डिफरेन्स है त, द डिफरेन्स बिट्विन हाउ मच है त, हाउ मच क्वान्टिटिज, हाउ मच एडिसनल, यसमा यसरी हामीले हेर्न सक्छौँ, हाउ मच एडिसनल है, हाउ मच एडिसनल इन्भेन्टरी इज नेसेसरी भन्ने कुरा रह्यो। यसबाट चाहिँ हामीले यो कुराहरू थाहा पाउनु रहेछ। के रहेछ त? ओपन टु बाई इज इसेन्सियल्ली द डिफरेन्स बिट्विन है, इसेन्सियल्ली द डिफरेन्स बिट्विन हाउ मच इन्भेन्ट्री इज निडेड भनौँ न यसमा, हाउ मच इन्भेन्ट्री इज निडेड एन्ड हाउ मच एक्चुअली इज अभाइलेबल। यो हाम्रो हल्का हल्का यसमा फरक भयो। यसरी भन्दा नि यसरी लेखौँ है त। हाम्रो चाहिँ यसमा चाहिँ कति है त? ओपन टु बाई इज इसेन्सियल्ली द डिफरेन्स है त, इसेन्सियली द डिफरेन्स बिट्विन हाउ मच इन्भेन्ट्री इज needed and how much is actually available भन्ने कुरा भयो। अर्थात् यो जुन हाम्रो ओपन टु बाईको सहायताबाट चाहिँ विशेष गरी चाहिँ हामीलाई चाहिँ इन्भेन्ट्री कति आवश्यक पर्छ र त्यसै गरी चाहिँ हाम्रो भनौँ इन्भेन्ट्री इज निडेड कति आवश्यकता पर्छ भन्ने कुरा भयो र एक्चुअली चाहिँ हामीसँग चाहिँ कति इन्भेन्ट्री चाहिँ अभाइलेबल छ भन्ने कुरा, आवश्यकता र हामीसँग भएको कुरालाई चाहिँ यसले चाहिँ डिफ्रेन्सेस देखाउने काम चाहिँ हाम्रो ओपन टु बाईको सहायताबाट हुने गर्छ। विशेष गरी चाहिँ जुन हाम्रो यो ओपन टु बाई चाहिँ हामीले कि त रिटेल प्राइसबाट अथवा हाम्रो कस्ट प्राइसबाट चाहिँ यसलाई चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ है त। क्यान बी क्यालकुलेटेड इन आइदर है त, इन आइदर रिटेल प्राइस है त, रिटेल प्राइस अर कस्ट प्राइस भन्ने कुरा भयो। र यसै गरी चाहिँ अब हाम्रो ओपन टु बाई क्यालकुलेट कसरी गर्ने भनेर एउटा यसको निश्चित फर्मुला जस्तो हुन्छ, त्यसलाई हामीले हेरिहालौँ है त। यसमा जस्तै हाम्रो एउटा कम्पनी मानौँ, ल मानौँ हाम्रो एबिसी कम्पनी रहेको छ। हामी के निकाल्न जाँदैछ त? यसको ओपन टु बाई एट रिटेल है त, ओपन टु बाई एट अ रिटेल एन्ड कस्ट भन्ने कुरा भयो। हाम्रो यहाँ रहेको छ एज अन है, यसको चाहिँ हामी जहिले पनि के भन्नु एज अन हुनुभयो त, एज अन डट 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 अब हाम्रो कुन टाइममा छ त्यो अनुसार लेख्छौँ है त। र यसको फर्मेट एकदम हेर्नु होला, हाम्रो यहाँ आउँछ पार्टिकुलर्स एमाउन्ट, जसलाई हामीले रुपिज पनि भन्न सक्छौँ। र अब विशेष गरी चाहिँ हामीले यहाँ के हेर्न सक्छौँ भन्दाखेरि सुरुमा चाहिँ टोटल स्टक निड, अर्थात् हाम्रो निडेड कति टोटल स्टक निडेड छ त्यो हाम्रो यसमा आयो, लेस यस हेर्नुहोस् है त, लेस टोटल स्टक अभाइलेबल भन्ने चाहिँ हाम्रो यति भयो भनेदेखि जति पनि हाम्रो एडिसनल हुन्छ नि हो, यो एडिसनल भनेको हाम्रो के हो त? ओपन टु बाई एट अ रिटेल, यो जुन डिफ्रेन्स हुन्छ नि, टोटल स्टक निडेड माइनस टोटल स्टक अभाइलेबल भने चाहिँ हाम्रो के भयो त? ओपन टु बाई एट रिटेल, यो चाहिँ रिटेलको कुरा भयो, यो चाहिँ रिटेलमा आयो है, ओपन टु बाई एट द रिटेल। अब हामीले ओपन टु बाई एट द रिटेलका साटो हामीले यदि कस्ट प्राइसमा निकाल्नु पऱ्यो भनेदेखि चाहिँ हामीले केले मल्टिप्लाई गर्छौँ भन्दाखेरि हेरौँ है त, मल्टिप्लायर बाई हाम्रो 1 गर्छौँ, 1 माइनस हाम्रो जति पनि इनिसियल मार्कअप हुन्छ नि, सुरुमा जोडेको जुन हाम्रो मार्कअप भनेको प्रफिट जस्तै हो है, मार्कअप जति पनि हाम्रो प्रफिट जोडेको छ त्यसलाई हामी घटाउँछौँ।
यो जति पनि यसबाट 1 माइनस इनिसियल मार्क अफ घटाइसकेको जति पनि अमाउन्ट आउँछ नि हो त्यसले मल्टिप्लाई गरेर चाहिँ हाम्रो के आउने भयो त यसरी ओपन टु बाई है त ओपन टु बाई एट कतिमा हो त एट कस्ट जुन चाहिँ हाम्रो ओपन टु बाई एट रिटेल मल्टिप्लाई बाई कसरी आयो त जुन हाम्रो यो मल्टिप्लायरले है त हाम्रो यसमा आई पनि आएछ यो एमएलटिआई मात्रै हुन्छ मल्टिप्लायर है त गर्दाखेरि हाम्रो ठ्याक्कै आउने भयो मानौँ यो भनेको ए भयो भनेदेखि यो बी छ भनेदेखि हाम्रो ओपन टु बाई कसरी आयो त ए मल्टिप्लाई बाई बी जुन चाहिँ हाम्रो फाइनल यही नै रहेको छ यसै हामीलाई सोध्ने हो हुन त एक्जाममा हामीलाई अब के गर्ने कसो गर्ने भनेर है र अब भनेपछि नर्मली हामीले बुझ्नुपर्छ यो ओपन टु बाई भनेको चाहिँ के रहेछ त डिफ्रेन्सेस बिट्विन द है त डिफ्रेन्स बिट्विन द हाम्रो स्टक निडेड र एन्ड के हो त भन्दाखेरि स्टक अभाइलेबल टोटल स्टक निडेड एन्ड द टोटल स्टक अभाइलेबलको जुन भिन्नता अथवा दूरी हुन्छ नि त्यो भने चाहिँ हाम्रो ओपन टु बाई हुन्छ यसरी चाहिँ हाम्रो टोटल स्टक निडेडबाट हामीले टोटल स्टक हामीसँग एक्चुअली अभाइलेबललाई घटायो भनेदेखि हाम्रो ओपन टु बाई एट द रिटेल आउँछ अब यो रिटेललाई घटाउनको लागि भने मतलब रिटेल भनेको त जुन हाम्रो प्रफिट एड भएको हुन्छ नि यसमा चाहिँ अब त्यो प्रफिट एड भएकोलाई घटाइसकेपछि हाम्रो के आउँछ कस्ट आउँछ ओपन टु बाई कस्ट त्यो घटाउनको लागि चाहिँ हामीले यसरी निकाल्छौँ विशेष गरी चाहिँ यो निकाल्न आउनु पऱ्यो है यो निकालेपछि यो त अब आइ नै हाल्छ मजाले है त अब त्यो कुरा भयो र अब जस्तै अब हाम्रो यहाँ कहिलेकाहीँ एक्जाममा चाहिँ धेरै प्रश्नहरू चाहिँ हामीलाई सोध्न सकिन्छ एक्जाम्पल हेरिहालौँ है त एउटा एक्जाम्पल फर एक्जाम्पलको लागि तर अब एक्जाम्पल भन्दा पनि एक्जाम्पलकै रूपमा लेखौँ जुन चाहिँ हाम्रो ब्रिफ एन्सर क्वेसन जुन चाहिँ एक्जाममा 2 मार्क्समा चाहिँ सोध्ने गरिन्छ र यो क्वेसन चाहिँ हाम्रो 2077 सालमा चाहिँ क्वेसन नम्बर 6 मा चाहिँ सोधेको रहेछ 2 मार्क्सको लागि है त अब हेरौँ त हाम्रो एक्जाममा सोधिने प्रश्न जुन चाहिँ 2077 सालमै नै सोधेको रहेछ र यसमा के भनेको छ हेरौँ है त द फलोइङ इन्फर्मेसन एकदमै ध्यान दिनु होला द फलोइङ इन्फर्मेसन इज गिभन है त द फलोइङ इन्फर्मेसन इज गिभन फर अ सेल है त फर अ सेल अफ गुड्स फर अ सेल अफ द गुड्स बाई सालमुल्सन रिटेल बिजनेस यो भयो र यसमा चाहिँ अब हाम्रो इन्फर्मेसनमा के दिएको छ भन्दा चाहिँ टोटल इन्भेन्टोरिज निडेड रुपिस कति छ त हाम्रो 85,000 र त्यसपछि अर्को हाम्रो टोटल इन्भेन्टोरिज अभाइलेबल रुपिस हाम्रो कति रहेछ त 12,000 बराबरको र यसमा चाहिँ हाम्रो इनिसियल है त इनिसियल मार्कअप है त इनिसियल हाम्रो मार्कअप कति रहेको छ हेरौँ त मार्कअप अन रिटेल है त अन रिटेलमा चाहिँ हाम्रो जम्मा 25% रहेको छ अब हामीले रिक्वायर्डमा के सोधेको छ त्यसरी रिक्वायर्ड भनेर ओपन टु बाई है त ओपन टु बाई कस्ट भन्ने कुरा भयो रिक्वायर्ड अन्तर्गत चाहिँ अब हामी सल्युसनतर्फ लागौँ अब हाम्रो ओपन टु बाई कसरी निकाल्ने भन्ने कुरा त हामीले भर्खरै यहाँ हेऱ्यौँ जसमा चाहिँ यसरी हामीले लेख्न सक्छौँ के छ त हाम्रो जुन हाम्रो टोटल स्टक निडेडबाट हामीले टोटल स्टक अभाइलेबल घटायो भनेदेखि हाम्रो ओपन टु बाई एट द रिटेल आयो ओपन टु बाई एट द रिटेललाई हामीले यसरी मल्टिप्लाई गऱ्यो भनेदेखि हामी के आयो त ओपन टु बाई एट द कस्ट यो चाहिँ कस्टमा आयो है त र अब हामीलाई यहाँ कम्पनीको नाम दिएको छैन त्यही भएर हामी डट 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 कम्पनी लेखिदिन्छौँ र यो भनेको हाम्रो के हो त ओपन है त ओपन टु बाई एट केमा हो त कस्टमा भनेको छ है त र यसरी हाम्रो यहाँ हेर्दाखेरि यो भयो हाम्रो पार्टिकुलर्स टाइम दिएको छैन त्यही भएर हामी
एज अन भनेर डट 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 लेखिन्छ है त। पार्टिकुलर्स भयो र अर्को हाम्रो चाहिँ एमाउन्ट रुपिज भन्ने कुरा भयो है त। अब सुरुमा हाम्रो के छ त यसमा टोटल स्टक निडेड है त। टोटल स्टक निडेड भन्ने बित्तिकै हाम्रो कति दिएको छ हेरौँ त क्वेसनमा। टोटल स्टक निडेड भनेर हामीलाई चाहिँ 85,000 85,000 बराबरको चाहिँ हामीलाई दिएको छ है त। र यसपछि हाम्रो लेस यसमा के आउँछ त टोटल स्टक अभाइलेबल। टोटल स्टक अभाइलेबल चाहिँ कतिको रहेछ त हाम्रो जम्मा टोटल इन्भेन्ट्रिज अभाइलेबल भनेको जम्मा 12,000 बराबरको रहेछ है त। 12,000 बराबरको। अब यसलाई घटाइ हेरौँ त कति आउँछ यसमा हाम्रो 85,000 माइनस 12,000 गर्दाखेरि हाम्रो कति आउँछ त 73,000 73,000 बराबरको। यो भनेको हाम्रो के भयो त ओपन टु बाई है त। ओपन टु बाई एट केमा आयो त रिटेलमा। खासै केही छैन हामीले त्यो हो ओपन टु बाई। यो टु मार्क्स हामी किन यसरी त्यसै खेर फाल्ने है राम्रोसँग हेरौँ न होइन। त्यही भएर ओपन टु बाई हेर्दा रिटेल आयो। अब यसमा चाहिँ हाम्रो के आउँछ त मल्टिप्लायर निकाल्नु पर्ने भयो। मल्टिप्लायर यो जुन मल्टिप्लायर हामीले कसरी निकाल्न सक्छौँ त भन्दाखेरि हाम्रो 1 माइनस कति छ त हाम्रो मार्क अफ यो पर्सेन्टेजमा चाहिँ यसलाई पर्सेन्टेज हटाउँदा कति हुन्छ 25 डिभाइड बाई 100 गऱ्यो भनेदेखि हाम्रो पर्सेन्टेज हट्छ। यो भनेको 0.25 आउँछ है त। 0.25 गर्दाखेरि हाम्रो 1 माइनस 0.25 गर्दाखेरि हाम्रो कति आउनु भयो त 0.75 आउने भयो। अब हेरौँ त यो ए भयो यो बी भयो। अब हाम्रो यहाँ आउने भनेको के हो ओपन टु बाई एट द कस्ट चाहिँ आउने भयो है त। ओपन टु बाई एट केमा त ओपन टु बाई एट कस्ट जसमा चाहिँ हाम्रो यो ए मल्टिप्लाई बी भनेपछि कति आउँछ हाम्रो 73,000 मल्टिप्लाई बाई 0.75। यो कसरी आयो त हाम्रो ए मल्टिप्लाई बाई बी है त। हाम्रो जम्मा यसमा आएको छ 54,750 54,750 बराबरको। यो चाहिँ हाम्रो ओपन टु बाई एट द कस्ट चाहिँ यसरी चाहिँ आउने भयो है त। यो कुराहरू भयो यसमा। हामीले लगभग एक्जाममा सोधिने भनेको त 2 मार्क्समा यति नै रहेछ। जस्ट हामीले के याद गर्नु पर्यो त कसरी चाहिँ हाम्रो जुन ओपन टु बाई एट द रिटेल आउँछ त्यसपछि मल्टिप्लायरले हामीले मल्टिप्लाई गरिसकेपछि हाम्रो के आउनु भयो त ओपन टु बाई एट द कस्टमा चाहिँ आउने भयो है त। लगभग त्यसरी चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ यसमा। अब हाम्रो जुन एक्जाम्पल पनि भयो प्लस एउटा हाम्रो भनौँ 2077 सालमा चाहिँ क्वेसन नम्बर 6मा चाहिँ 2 मार्क्सको लागि चाहिँ सोधिएको प्रश्न चाहिँ यस प्रकारको चाहिँ रहेको छ है त। अब जस्तै अब कहिलेकाहीँ चाहिँ हाम्रो जुन क्वेसनमा चाहिँ थ्योरिटिकल पोर्सनमा चाहिँ के भनेर सोध्छ भन्दा चाहिँ वाट डु यु अन्डरस्ट्यान्ड बाई एट द रिटेल एन्ड द कस्ट युज ओपन टु द बाई भनेर सोध्न सकिन्छ है त। जुन चाहिँ अब विशेष गरी चाहिँ हाम्रो के हुन्छ त त्यो क्वेसन लेखौँ अनि त्यसपछि हामी यसको बारेमा छलफल गरौँ है त। हामीलाई कहिलेकाहीँ के भनेर सोध्न सक्ने भयो त वाट डु यु है त। वाट डु यु अन्डरस्ट्यान्ड बाई at retail and cost है त। at retail and cost used है त। used open to buy भन्ने कुरा भयो। यो जुन ओपन टु बाई एट द रिटेल र ओपन टु बाई एट द कस्ट भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ यसमा सोधेको छ है त। जेनरली चाहिँ के हुन्छ भन्दा चाहिँ जुन रिटेल प्राइस चाहिँ हाम्रो कस्ट प्राइस भन्दा चाहिँ के हुन्छ त हायर अर्थात् धेरै हुने गर्दछ। यो जुन ओपन टु बाई एट द रिटेल चाहिँ हाम्रो डिटरमाइन गरिन्छ। नर्मली कसरी डिटरमाइन गरिन्छ त अघि हामीले हेरिसकेको छौँ टोटल स्टक अभाइलेबल लाई चाहिँ भनौँ न टोटल स्टक जुन हाम्रो निडेड डिभाइड बाई भन्दा पनि डिभाइड होइन हाम्रो टोटल स्टक निडेड माइनस टोटल स्टक अभाइलेबल गऱ्यो भनेदेखि हाम्रो यसरी टोटल स्टक एट द रिटेल प्राइस आइहाल्यो जुन चाहिँ हाम्रो कस्ट प्राइस भन्दा चाहिँ हायर हुने गर्दछ जसमा चाहिँ हाम्रो हल्का के भन्ने मार्कअप जोड्ने गर्दछ। र जुन हाम्रो ओपन टु बाई एट द कस्ट चाहिँ विशेष गरी चाहिँ हाम्रो
प्रफिट चाहिँ घटाइन्छ कि त्यसमा चाहिँ, जसलाई चाहिँ कस्टमा ल्याउने गर्दछ। त्यसको लागि चाहिँ हाम्रो जुन मल्टिप्लायर निकाल्नुपर्ने हुन्छ, त्यो मल्टिप्लायर चाहिँ हाम्रो 1 माइनस इनिसियल मार्कअफ गऱ्यो भनेदेखि हाम्रो आइ नै हाल्यो। जुन हाम्रो मल्टिप्लायर हो त्यसले चाहिँ हाम्रो ओपन टु बाई एट द रिटेल प्राइसलाई मल्टिप्लाई गऱ्यो भनेदेखि हाम्रो ओपन टु बाई एट द कस्ट आउँछ। लगभग अघि हामीले जे गर्यो नि त्यही कुराहरू यसमा लेख्ने हो कि। ल एकपल्ट हेरौँ है त हामीले यहाँ के लेख्ने भनेर। जेनरली रिटेल प्राइस है त, रिटेल प्राइस इज हायर देन है त, हायर देन कस्ट प्राइस अफ द के हो त हाम्रो अफ द गुड्स ओपन टु। एकदम ध्यान दिनु होला, अघि हामीले जे गर्यौँ नि जुन थ्योरिटिकल जुन हाम्रो न्युमेरिकल पोर्सन हामीले एउटा यहाँ हेरेको थियो जुन 2077 सालमा सोधेको रहेछ त्यो जस्तै रहेको छ है त। ओपन टु बाई एट कस्ट के छ त हाम्रो यसमा, ओपन टु बाई एट कस्ट भन्दा नि एट रिटेलको लेख्नु यसमा हाम्रो हायर देन द कस्ट अफ द गुड्स ओपन टु बाई एट अ रिटेल है त। रिटेल भनेको खुद्रा भइहाल्यो। रिटेल इज डिटरमाइन, यो कसरी डिटरमाइन गरिन्छ त हाम्रो, इज डिटरमाइन बाई सबट्र्याक्टिङ है त, सबट्र्याक्टिङ टोटल स्टक अभाइलेबल फ्रम है, टोटल स्टक अभाइलेबल फ्रम टोटल स्टक निडेड है त, अभाइलेबल फ्रम द टोटल स्टक निडेड फर हाम्रो के हो त, फर अ पार्टिकुलर पिरियड। अब त्यसै गरी हामीले यहाँ छ ओपन टु बाई है त, ओपन टु बाई एट कस्ट इज है त, ओपन टु बाई कस्ट इज क्यालकुलेटेड के गरिन्छ त, क्यालकुलेटेड बाई मल्टिप्लाइङ है त, मल्टिप्लाइङ 1 माइनस हाम्रो के छ त इनिसियल, 1 माइनस इनिसियल मार्कअफ पर्सेन्टेज टु ओपन टु है त, ओपन टु बाई एट के हो त हाम्रो कस्टमा भन्ने कुरा भयो। यसरी चाहिँ जेनरली चाहिँ हाम्रो यो भयो जुन कुरा चाहिँ हामीले यहाँ जे गर्यो नि, जुन टोटल स्टक निडेड माइनस टोटल स्टक अभाइलेबल गऱ्यो भनेदेखि ओपन टु बाई एट द रिटेल आयो। त्यसलाई चाहिँ हामीले मल्टिप्लायरले मल्टिप्लाई गरेपछि हाम्रो ओपन टु बाई एट द कस्ट आयो। र मल्टिप्लायर चाहिँ हाम्रो कसरी निकालिन्छ भन्दा चाहिँ 1 माइनस इनिसियल मार्कअफ घटायो भनेदेखि हाम्रो मल्टिप्लायर त आइहाल्यो। यसरी चाहिँ नर्मली हामीलाई सोधिने भइहाल्यो है त। र त्यस्तै गरी अब हाम्रो यो क्वेसन पछि अर्को हामीलाई चाहिँ एक्जाममा चाहिँ प्रायः जस्तो चाहिँ जुन हाम्रो भ्यालिडिटी अफ द ओपन टु बाई भनेर चाहिँ हामीलाई सोध्न सकिन्छ। राइट एबाउट द भ्यालिडिटी अफ द ओपन टु बाई प्लान भनिन्छ। यो कुरालाई हामी कभर गरिहालौँ है त। राइट एबाउट द भ्यालिडिटी है त, राइट एबाउट द भ्यालिडिटी अफ ओपन टु बाई प्लान भनेको छ है त। जस्तै हाम्रो ओपन टु बाईले चाहिँ के गर्छ त, प्रेजेन्ट गर्छ ग्रोथ प्लानलाई पनि, भने मतलब जुन प्लान गरेको हुन्छ नि एउटा इस्टिमेसनलाई पनि रिप्रेजेन्ट गर्ने भयो अथवा यसले प्रेजेन्ट गर्ने भयो। अर्को भनेको चाहिँ यसलाई एक्चुअली चाहिँ के भयो त रिजल्टमा भन्ने कुराले यसले चाहिँ प्रेजेन्ट गर्ने काम गर्दछ है त। र अब हेरिहालौँ त हाम्रो भ्यालिडिटी ओपन टु बाईको बारेमा चाहिँ नम्बर आएमा चाहिँ के छ त, यसलाई चाहिँ के छ त भन्दा टु इभ्यालुएट है त, टु इभ्यालुएट इन्भेन्टरी है त, टु इभ्यालुएट इन्भेन्टरी भन्दा पनि हाम्रो भनौँ इन्भेन्ट्री टु मस्ट बी पर्चेज है त, मस्ट बी पर्चेज। यसले के गर्नको लागि त इभ्यालुएट इन्भेन्ट्री टु मस्ट बी पर्चेज भन्ने कुरा भयो। र त्यसपछि अर्को भनेको टु इभ्यालुएट करेन्ट है त, टु इभ्यालुएट करेन्ट एन्ड प्लान्ड, करेन्ट एन्ड द प्लान्ड required
इन्भेन्टरी यो कुरा भयो। त्यसपछि अर्को भनेको हाम्रो टु कम्पेयर, यसले एक्चुअल सेल्स फर अ पार्टिकुलर पिरियड र जुन हाम्रो फ्युचर पिरियड सेल्सको चाहिँ बिच चाहिँ यसले चाहिँ के गर्ने भयो त कम्पेरिजन चाहिँ देखाउने भयो, अथवा कम्पेरिजन गर्नको लागि चाहिँ हाम्रो ओपन टु बाईले चाहिँ हेल्प गर्ने भयो है त। टु कम्पेयर है त, टु कम्पेयर एक्चुअल सेल्स फर अ पार्टिकुलर है त, फर अ पार्टिकुलर पिरियड एन्ड फ्युचर है त, एन्ड फ्युचर पिरियड सेल्स यसरी आउने भयो। र यसपछि अर्को हाम्रो रहेको छ आइपीमा, यसरी हेर्दाखेरि के छ त अर्को हाम्रो टु है त, टु कम्पेयर एक्चुअल बिगिनिङ इन्भेन्टरी एन्ड planned ending इन्भेन्टरी है त। अनि भीमा हाम्रो के छ टु डिटरमाइन है त, टु डिटरमाइन प्राइस अफ द के हो त हाम्रो टु डिटरमाइन द प्राइस अफ द गुड्स रिसिभ्ड एन्ड गुड्स रिसिभेबल यो भयो। त्यसपछि अब हाम्रो भिआईमा के छ त टु टेक है त, टु टेक ओभर डिसिजन्स फर मर्केन्डाइज आइटम्स। यसरी चाहिँ विभिन्न प्रकारका चाहिँ जुन हाम्रो डिसिजनहरूको लिनको लागि विभिन्न प्रकारका जुन इभ्यालुएसनहरू गर्नको लागि चाहिँ ओपन टु बाई चाहिँ आवश्यकता चाहिँ पर्ने गर्दछ है त। र यसरी हेर्दाखेरि चाहिँ हाम्रो नर्मली यसै जुन च्याप्टरबाट चाहिँ तीनवटा जुन थ्योरिटिकल पोर्सनलाई कभर गर्दाखेरि पनि लगभग यही क्वेसनबाट हाम्रो धेरै पटक इक्जाममा सोधिरहेको हुन्छ। खासै एक्स्ट्रा चाहिँ पढिरहनु चाहिँ आवश्यकता चाहिँ छैन है। र यदि टाइम भयो भनेदेखि त पढ्दा त झनै राम्रो हुन्छ। भनेपछि हाम्रो के रहेछ त यसमा डिफाइन द टर्म ओपन टु बाई इन द प्लानिङ अफ द म्यानुफ्याक्चरिङ कन्सर्न भन्यो भनेदेखि हामी के लेख्न सक्छौँ त अ retailer can be sure to stock the right amount of the right product at the right time by using an open to buy plan. It can be calculated in either units or the rupees, जसलाई चाहिँ हामीले मूल्यमा अथवा युनिट्समा पनि मापन गर्न सक्छौँ भन्ने कुरा भयो है त। ओपन टु बाई इज इसेन्सल्ली द डिफरेन्स बिट्विन हाउ मच इन्भेन्ट्री इज निडेड एन्ड द हाउ मच इज एक्चुअली अभाइलेबल भन्ने कुरा भयो। यो हाम्रो ओपन टु बाई भने चाहिँ विशेष गरी चाहिँ हामीलाई चाहिँ कति इन्भेन्ट्री आवश्यकता छ र हामीसँग जति पनि इन्भेन्ट्री अभाइलेबल रहेको छ त्यो बिचको चाहिँ भिन्नता भनेको हाम्रो ओपन टु बाई एट द रिटेल प्राइस भन्ने कुरा है त। र हाम्रो रिटेल प्राइस ओपन टु बाई ओपन टु बाई क्यान बी क्यालकुलेटेड इन आइदर रिटेल प्राइस अर द कस्ट प्राइस भन्ने कुरा भयो। यसरी चाहिँ एउटा हाम्रो फर्मेट भयो। हामीले यसरी एबिसी कम्पनी ओपन टु बाई एट द रिटेल प्राइस एन्ड द कस्ट भनेर एज अन कुनै पिरियडमा लेख्छौँ र यसरी पार्टिकुलर्स र एमाउन्ट गरेर हामीले दुईवटा कोलम राखेर चाहिँ हामीले निकाल्न सक्छौँ है त। टोटल स्टक निडेडबाट हामीले लेस के गर्छौँ त टोटल स्टक अभाइलेबल गऱ्यो भनेदेखि हाम्रो ओपन टु बाई एट द रिटेल भन्ने कुरा आयो है त। र जसमा चाहिँ हाम्रो मल्टिप्लायर रहेको छ त्यसले मल्टिप्लाई गरेपछि हामीले के भन्नुभयो त ओपन टु बाई एट द कस्ट आउने भयो है त। ओपन टु बाई एट द रिटेल मल्टिप्लाई गऱ्यो भनेदेखि हाम्रो ओपन टु बाई एट द कस्ट आउने भयो। र यो जुन क्वेसन नम्बर यसलाई प्र्याक्टिस गर्नु होला, जुन चाहिँ क्वेसन नम्बर 2077 सालमा चाहिँ सोधिएको रहेछ 6मा चाहिँ है त 2 मार्क्सको लागि। खासै केही पनि गाह्रो छैन, अघि ठ्याक्कै हामीले जे जुन फर्मेटमा पढ्यौँ नि त्यही नै रहेको छ है त। द फलोइङ इन्फर्मेसन इज गिभन फर अ सेल्स अफ द गुड्स बाई सालमन्स। अब हाम्रो यसमा कम्पनीको नाम चाहिँ हाम्रो फरक लेखेर रहेछ है, ठिकै छ केही भएन। गुड्स बाई हाम्रो के छ त स्यामुल्सन है त। स्यामुल्सन कम्पनीको नाम त के रहेछ गुड्स बाई स्यामुल्सन रिटेल बिजनेस रहेछ है त। अब हाम्रो चाहिँ यहाँ कम्पनीको नाममा चाहिँ हाम्रो डट लेखेर छ, हाम्रो यहाँ के छ स्यामुल्सन कम्पनी है त। स्यामुल्सन रिटेल बिजनेस कम्पनीको नाम यसरी हामीले लेख्न सक्छौँ।
सामुल्सन है त, सामुल्सन रिटेल बिजनेस है त। यो भनेको हाम्रो कम्पनीको नाम भयो। यसरी रिटेल बिजनेस ओपन टु बाई एट द कस्ट एज अन यो डेट भइहाल्यो। यसरी नर्मली हामीले निकाल्न सक्छौँ। र अर्को हामीले यहाँ एक्जाममा सोधिराख्ने जुन हाम्रो थ्योरिटिकल पोर्सनको भनेको वाट डु यु अन्डरस्ट्यान्ड बाई एट रिटेल एन्ड द कस्ट युज टु ओपन बाई भन्ने कुरा रहेको छ। यति कुरा लेख्दाखेरि चाहिँ हाम्रो लगभग 2 मार्क्सको लागि त सोधिने हो है, यति कभर भइहाल्छ। जेनरली रिटेल प्राइस इज हायर देन कस्ट प्राइस अफ द गुड्स open to buy at a retail is determined by subtracting total stock available from the total stock needed for a particular period. Open to buy at cost is calculated by multiplying 1 minus initial mark of percentage to open to buy at the cost भन्ने कुरा भयो है त। र यसपछि हाम्रो के सोधेको छ यसमा राइट अबाउट द भ्यालिडिटी अफ द ओपन टु बाई प्लान भन्ने कुरा रहेको छ है त। नम्बर आइमा चाहिँ हाम्रो टु इभ्यालुएट इन्भेन्ट्री टु मस्ट बी पर्चेस्ड र हाम्रो डबल आइमा रहेको छ टु इभ्यालुएट करेन्ट एन्ड द प्लान्ड रिक्वायर्ड इन्भेन्ट्री र ट्रिपल आइमा रहेको छ हाम्रो टु कम्पेयर एक्चुअल सेल्स फर अ पार्टिकुलर पिरियड एन्ड फ्युचर पिरियड सेल्स भन्ने कुरा भयो है त। र आइभीमा रहेको छ हाम्रो द टु कम्पेयर एक्चुअल बिगिनिङ इन्भेन्टरी एन्ड द प्लान्ड इन्डिङ इन्भेन्ट्री भन्ने कुरा भयो। र भीमा चाहिँ हाम्रो टु डिटरमाइन प्राइस अफ द गुड्स रिसिभ्ड एन्ड द गुड्स रिसिभेबल भन्ने कुरा भयो। र भिआईमा रहेको छ हाम्रो टु टेक ओभर डिसिजन्स फर मर्कन्डाइज आइटम्स यति कुरा रह्यो। खासै केही पनि छैन हाम्रो एक्जाममा हामीले नर्मली यो 3वटा जुन हाम्रो थ्योरिटिकल पोर्सनहरूलाई कभर गर्नु होला। र यो फर्मुला जस्तै हाम्रो कसरी चाहिँ हाम्रो ओपन टु बाई एट द रिटेल कसरी आउँछ, मल्टिप्लायर कसरी आउँछ र ओपन टु बाई एट द कस्ट कसरी आउँछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। र आजलाई चाहिँ हामी यति नै गर्छौँ हाम्रो नर्मल कन्सेप्टहरूको लागि चाहिँ। नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो 2 मार्क्समा सोधिने जुन प्रश्नहरू हुन्छ नि त्यसलाई हामीले कभर गर्छौँ। र त्यसपछि हाम्रो जुन हाम्रो 5 देखि 10 मार्क्समा सोधिने क्वेसनहरू हुन्छ नि हो त्यसलाई हामी कभर गर्छौँ, जुन हाम्रो एक्जाममा सोधेको प्रश्नहरूलाई है त। त्यसपछि हाम्रो अब अझै क्वेसनहरू भयो हामी त्यसलाई सल्भ गरि नै हाल्छौँ। अझै धेरै क्वेसनहरू रहेको छ। र आजलाई चाहिँ हामी यति नै गरौँ। र यो जुन हाम्रो च्याप्टर 5 सकिसकेपछि चाहिँ हामी च्याप्टर 6 हाम्रो प्लानिङ अफ द डाइरेक्ट लेबर आवर्स एन्ड द डाइरेक्ट लेबर कस्ट पढिहाल्छौँ है त। र हजुरहरूलाई चाहिँ अन्य जुन सब्जेक्टहरू क्लासेसको आवश्यकता छ भनेदेखि चाहिँ हाम्रो सबै क्लासेसको चाहिँ जुन हाम्रो डिस्क्रिप्सनमा चाहिँ लिङ्कहरू रहेको छ त्यसमा जानु होला र फेसबुक पेजमा पनि जोडिनु होला है त। र आजलाई हामी यति नै गर्नु। र केही प्रश्नहरू भए कमेन्ट सेक्सनमा राख्नु होला। र रिभिजन चाहिँ गर्नुपर्छ है, रिभिजन गरेन भनेदेखि आउँदैन। र एकचोटि पढ्दाखेरि बुझेन भनेदेखि बरु बारम्बार दोहोऱ्याएर पढ्ने र कुनै पनि हिसाबहरू माइन्डमा छिरिरहेको छैन भनेदेखि लेख्ने प्र्याक्टिस गर्ने है, त्यसो गर्नु होला है त। जुन हामीले यो थ्योरीहरू यो फर्मुलाहरू राख्यो नि त्यो चाहिँ मस्ट हजुरहरूले राइट डाउन गर्नुभयो, नोट्स बनाएर राख्नुभयो भनेदेखि चाहिँ अलिक इफेक्टिभ हुन सकिन्छ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ।